विशेष तपाईँहरूले यो चुनाव जित्नुभयो होइन, जितिसक्नु भयो, पहाड पनि मजाले जित्नु भयो, जित्दै आउनु भएको छ। त्यो जित तपाईँहरूसँग मात्रै सीमित भएको जस्तो भइरहेको छ। पहाडले चाहिँ ज जसले तपाईँहरूले विश्वास गरेर होइन बारम्बार त्यस ठाउँमा राखिरहेको छ ताकि हामीले केही पाउन सकौँ, केही गरिदिन्छ हाम्रो लागि भनेर, त्यो खासै मूल्याङ्कन भएको जस्तो देखिरहेको छ नि। योपालि यो समय के हुन्छ, के लाग्छ? होइन, चुनाव त हामीले जित्दै आएको हो, चुनाव जित्नु कुनै ठुलो कुरा होइन, यहाँ मुद्दा जित्नु ठुलो हो। गोर्खाले जित्नु पऱ्यो नि, आफ्नो मुद्दा फतेह गर्नु हो, र मुद्दा फतेह गर्छु भन्ने पार्टी केवल अहिले राष्ट्रिय सन्दर्भमा हेरौँ, केवल भारतीय जनता पार्टी हो। हाम्रोमा पनि अप्सन थिएन र हामीले भारतीय जनता पार्टीलाई जिताउनै पर्ने थियो, किनभने भारतीय जनता पार्टीको सरकार बनियो, बनिन्छ भन्ने त्यस्तो थियो। र अब अलिक गोर्खाको मागहरू सहानुभूतिपूर्वक गोर्खाको मागहरूलाई आफ्नो है पार्टीको पोलिसी बनाएर गभर्मेन्ट अफ इन्डियाले यसको लागि टक्सहरू र प्रधानमन्त्री स्वयंले पनि चुनावको केही महिना अगाडि केही दिन अगाडि नै गोर्खाको मागहरू मुद्दाहरू एकदम दिल्लीमा अब है तारतम्यमा भएको छ, यसलाई अब पस्किनु बाँकी छ, खाना पाकिसकेको छ, पस्किनु बाँकी छ भन्दा हामीले पत्यायौँ। अब लिडरसिपमा अब हो एउटा कोही न कोही पक्रिनुपर्छ, राष्ट्रिय दल समातेर हिँड्नुपर्छ, र अरू नहुँदा एउटा विकल्पको रूपमा भारतीय जनता पार्टीलाई हामीले सहयोग गर्दै आएको हो पहाडको जनताले, र चुनाव जित्यो तर मुद्दा जितेपछि मात्र यहाँको जित हाम्रो जित है पक्का जित हुनेछ। चुनाव जित्नु हार्नु त्यो एउटा पोलिटिकल एक्सर्साइज हो, त्यसमा कुनै ठुलो कुरा साह्रै रमाउँदा पनि हुँदैन, हामी रमाउनु पर्छ जब हाम्रो मुद्दाहरू पार हुँदै जान्छ। त्यो त पार चाहिँ कसरी हुन्छ भन्ने नि, जुन प्रकारले अब तपाईँले पनि तपाईँ होइन जेनएलएफसँग पनि हुनुहुन्छ, तपाईँले पनि केही आश राखेर नै त सघाउनु भएको नि त होइन, तर केन्द्रले भने बारम्बार ढाँटिरहेकोले पाए भन्नुपर्दाखेरि तपाईँहरू नै हो कतिचोटि, अहिले त्यही वचन तपाईँले दोहोऱ्याउनु भयो यहाँनिर कति भन्नुभयो त्यो भनेर यहाँ त्यस्तो गन्ती नै आउँदैन, तर पनि तपाईँहरू पनि आश्वासनमै अझै पनि विश्वास गरिराख्नु भएको छ नि त। उपाय छैन, उपाय के छ, अरू उपाय देख्नुहुन्छ, विश्वास नगरेर के गर्नु, होइन विश्वास त गर्नु पर्यो, उनीहरूले हामीलाई आश्वासन दियो त्यो देखिरहेको छौँ, तर अरू पनि त छैन जसले हाम्रो आश्वासन पुरा गर्छु भन्ने, होइन डुब्देकेले तिनकै काफी भन्छ नि, अब डुब्दै गरेको मान्छेले एउटा तिनकै पायो भने त्यसमै समाज हाम्रो पनि त्यही भएको छ, तर अब समय अलिकति परिवर्तन हुन्छ, अलिकति परिवर्तन हुनु पनि पर्छ, अन्धा भएर अब विश्वास गर्नु हुँदैन, र उनीहरूको कर्तव्य हो, हामीले आफ्नो कर्तव्य पुरा गर्यो, हामीले आफ्नो राजनीतिक धर्म पुरा गर्यो, गोर्खाले नै राजनीतिक धर्म पुरा गर्यो, चाहे हाम्रो गोर्खाल्यान्डको पक्षमा होस् या विरोधमा होस् है, विरोध भन्दा पनि अब यस्तै विरोध त होइन, उनीहरूको आइडियोलोजी पनि छ भित्रबाट छ, तर कतिवटा व्यवस्थाको कारणले गर्दा, व्यवस्था नभनौँ कतिवटा बाध्यताको कारणले गर्दा पनि उनीहरूले भनौँ, तर अब द बल इज इन दिल्ली कोर्ट, दिल्ली न्याय गर्ने के हो, एउटा हामी नेतागिरी गर्ने पार्टी अथवा वकालती गर्ने हो, एउटा वकिलले आफ्नो पक्ष राखेको जस्तो सुप्रिम कोर्टमा आफ्नो तर्क वितर्क होइन एउटा पक्षको लागि राख्नु, तर अब न्याय दिने अल्टिमेट जस्टिस भन्छ त्यो त न्यायाधीशको काम हो, यहाँ न्यायको मन्दिर दिल्ली हो र न्यायाधीश प्रधानमन्त्री र गृहमन्त्री हो, उनीहरूले सोचेको हुनुपर्ने, अब त चाँडोभन्दा चाँडो गर्नुपर्छ, ढिलो भयो सबैलाई न्याय दियो तिमीले, नमागी न्याय पनि दिएको छ दिल्लीले, नमागी बोलाई बोलाई, मागेर न्याय दिएको अर्कै कुरा, तर नमागी उनीहरूले नमागी जङ्गलबाट ल्याएर न्याय दिनेहरू पनि छ, अब नाम नभनौँ, नर्थ इस्टतिर छ, साउथ इन्डियामा पनि छ, कश्मीरतिर छ, कहाँ कहाँ के छ, गोर्खालाई अन्य जग्गामा त छ नि, छ देखिरहेको पनि छौँ, हामीलाई तपाईँहरूले भन्नुभइरहेको छ अप्सनै थिएन भन्ने, अप्सन छैन पनि, आज पनि अप्सनमा अड्किराख्नु भएको छ, आउने दिनमा यो अप्सन पनि काम लागेन भने तपाईँहरूको अघिल्लो स्टेप चाहिँ के रहन्छ, अब त्यति बेला त अप्सन निकाल्नु पर्छ, त्यति बेला अब अहिलेसम्म त निकाल्न सक्नु भएको छैन, पछि सक्ला सक्छ, किन सक्दैन, समयले पर्खिँदैन, तर हाम्रोमा त्यो इच्छा शक्ति हुनुपर्छ, हाम्रोमा त्यो दृढ संकल्प हुनुपर्छ, हाम्रोमा त्यो
करेज अफ कन्भिक पोलिटिकल कन्भिक्सन भन्ने हुनुपर्छ, त्यो ल्याक छ हाम्रो पोलिटिकल लिडर्सहरूमा. यसलाई हटाएर म बस्छु भन्ने छ, सबैले कुर्सी ताकिराख्छ, सबैको लागि लालकोटीको चौकी प्यारो छ, सबैलाई तपाईँको लागि छ सबैलाई राजनीति राजनीति होइन होइन त्यो यस्तो जिटिए भनेको छुइनँ, तर सबैले चाहन्छ लालकोटी भनेपछि अहिले जिटिए छ, भोलि अर्कै के होला होइन कहिले होला त्यो त अब राम्रो चिज हो, राम्रो चिज हुनुपर्छ, राम्रो कहिले हुन्छ भएको बेलामा हामीले त अन्त हामी हो विरोध हुँदैन, अब लिडर अन्त हुनु भएन, होइन लिडर तपाईँ तपाईँमा आए विगत अगाडि तपाईँहरूको विरुद्धमा धेरै कार्यक्रमहरू गरे, तपाईँको एमपी हाउस धरि घेरे, त्यो समय भनेको अहिले पनि कानमा गुन्जिरहेको छ, इलेक्सनको समयमा त त्यसलाई होइन ट्रोल पनि गर्ने प्रयास गरे, तर त काहीँ न काहीँ ट्रोल गरेको पनि सठिकै हो जस्तो लाग्छ. किन भन्दाखेरि तपाईँले त्यति समय भनेको छ, यदि अब पनि के अरे केन्द्रले हामीलाई बोलाएन भने चाहिँ नबोलेको खण्डमा तिमीले हामीले मलाई जे पनि गर्न सक्छौ, गरेन कसको कुरा गर्नुभएको तपाईँले, जुन मान्छेको कुनै राजनीतिक सिद्धान्त छैन त्यस्तो मान्छे कुरा होइन, त्यसमा त्यस्तो हुने तपाईँहरूलाई घरि चियापत्तीको हुने, घरि चियापत्ती हुने, घरि सयपत्री हुने, घरि घाँस फुल हुने, है घरि तितेपाती हुने, घरि के को उयो हुने, त्यस्तो कुरा नगरौँ, उनीहरूको आफै ठिक छैन. होइन मैले उहाँहरूलाई कुरा गरेको होइन, मैले त्यो जनताले कुरा गरेको भनौँ न, मैले मलाई गर भनेको थियो गर्नुपर्ने त अब यो जुन प्रकार तपाईँले अप्सन नहुँदाखेरि हामी उठेको भनेको यो समय पनि जनताको भनेको जिताएको काहीँ न काहीँ के लाग्छ जनताले तपाईँहरू माथि मरिमेटेको जस्तो लाग्छ, जनता मुद्दा माथि मरिमेटेको, कुनै नेता माथि होइन मुद्दा माथि. यहाँ हेर्नुहोस् न, देशलाई माया गर्ने, माटोलाई माया गर्ने, है आफ्नोपनलाई माया गर्ने थुप्रै छ पहाडमा, हामी भावनामा राजनीति गर्छौँ, इमोसनल हुन्छौँ, त त्यो चाहिन्छ पनि, हामी इमोसनलेस भयो भने त होइन नि त, हामी त डुब्छौँ, गोर्खा भन्ने रहँदैन यहाँनिर, बुझ्नु भएन, इमोसन चाहिन्छ, तर इमोसन इन्टेलेक्चुअल इमोसन हुनुपर्छ. अहिले यो तपाईँहरूलाई थाहा छ छैन होइन, हामी धेरै सुन्छौँ, सानोसँग बसी बस्ने मौका पाउँछौँ, ठुलोसँग बस्ने मौका पाउँछौँ भन्नाले सुत्ने उठ्ने भन्ने होइन, तर मात्र बात गर्ने है. यो समय कस्तो कुरा पनि चलिरहेको छ, जिम्बा जिम्बा जतिको चतुर कोही छैन होइन, जिम्बालाई चाहिँ सक्दैन, एकदम राम्रो सक्दैन, तर यो कस्तो हो भने तर ऊ चाहिँ उसकै लागि मात्रै चतुर भयो भन्ने कुराहरू उठिरहेको छ क्या, उसले उसलाई मात्रै बचाइरहेको छ, उसले उसकै चौकीलाई मात्रै बचाइरहेको छ, उसले के भनिरहेको छ भन्नु पर्थ्यो. तपाईँको कतिपय पार्टीका मतलब बिजेपी होइन स्थानीय है दलका उहाँहरूले पनि मेम्बरहरूले पनि भनिरहेको छ, अब बिगार्छ भने एलएफलाई बिगार्छ भने जिम्बाले बिगार्छ पनि त भनिरहेको छ, यसलाई कसरी हेर्नु. त्यो भन्नेहरू एकदमै अब उनीहरूले अब राजनीति ज्ञान नभएको होला, या जिम्बालाई नचिनेको होला, या जिम्बाप्रति आरिस भएको होला. हुन त भगवान् राम कृष्णलाई पनि यस्तो आरोपहरू आउँछ, देवी देवतालाई पनि आउँछ, केही छैन हो, अब बिगारेको हो भने त अब त्यति पार्टीले निर्णय लिनुपर्छ, सपारेको छ कि बिगारेको छ, त्यो किरा फटेङ्ग्रालाई पनि थाहा छ पाहाडको. जिम्बाले हरियो झन्डालाई सुभाष वादलाई बिगारेको छ कि सपारेको छ, त्यो त महाकाल बाबाको महाकाल बाबामा घुम्ने ढेँडोहरूलाई पनि थाहा छ, बुझ्नु भएन, किरा फटेङ्ग्रालाई पनि थाहा छ. जानुहोस् चारैपट्टि सोध्नुहोस्, ओपिनियन पोल गर्नुहोस्, ओपिनियन पोलमा ज्यादाले मलाई बिगारेको छ भने पनि ठिकै छ. यो तपाईँसँग त केही दिन अघि पनि उहाँले विगतको दिनहरूमा पनि तपाईँलाई तपाईँको पार्टीको चिन्नु भयो, मैले त्यो नाम भन्ने मेन्सन गर्न चाहिँ होइन, तपाईँको पार्टीको उहाँ तराईतिरको केही दिन अघि पनि उहाँले एउटा आफूले नै प्रेस रिलिज गरेको थियो, तपाईँकै अध्यक्षज्यूलाई धरि च्यालेन्ज गरेको थियो, अध्यक्ष भएर अध्यक्ष भएको हुनुपर्छ, अध्यक्षले अर्डर गरेको हुनुपर्छ, जिम्बाको कुरा सुन्नु र जिम्बाले जे भने त्यही सुन्नु हुँदैन भन्ने कुरोहरू पनि. मेरो कुरा हेर्नुहोस्, मेरो कुरा उहाँहरूको कुरो हो, उहाँले त अध्यक्षलाई च्यालेन्ज गरेपछि अध्यक्षलाई सोध्नुपर्छ, होइन होइन त्यसमा तपाईँको मेन्सन त तपाईँको नाम पनि भन्नु, मेरो नाम उहाँले मेन्सन गरेको छैन, गरेको छ गरेको छैन, नभए त मुद्दा हालिहाल्थेँ नि म, मेरो नाम मेन्सन गरेको भए त म मुद्दा हालिहाल्थेँ, मेरो नाम मेन्सन गर्नुभएको छ,
उहाँले एउटा अब भन्नुभएको छ सिम्बोलिक रूपमा के कसो त्यो सबले जिम्बा हो भन्छ, तर त्यस्तो होइन, उहाँको पनि केही मतभेद होला। हाम्रो त एकदम डेमोक्रेटिक पार्टी हो है, है गणतान्त्रिक पार्टी हो, जसले जसलाई जे भन्दा पनि हुन्छ होइन, भनिरहेको छ पार्टी, जहिले छोड्दा पनि हुन्छ, जहिले आउँदा पनि हुन्छ। हाम्रो त्यस्तो डिसिप्लिनरी एक्सन भन्ने त्यस्तो हामी विश्वास राख्दैनौँ। जिम्बाले चाहिँ पार्टीले कस्तो नजरले हेरिरहेको छ अहिलेसम्म? जिम्बाले त जिम्मा लिएको छ नि पहाडको मुद्दाको, जातिको अस्मिताको। सुभाष घिसिङले अब चट्टी दिएको मान्छे हो म होइन, सुभाष घिसिङ साहबको सपना पुरा गर्ने यो सबै मैले लिएको छु। पार्टी छ हाम्रो, ठुलो पार्टी छ, र पार्टीलाई अब बलियो बनाउने, मोहन घिसिङको हनुमान भएर चल्ने होइन, जातिलाई जो जसले माया गर्छ, केवल मोहन घिसिङ एउटा पार्टीको मात्र होइन, सुभाष घिसिङले सिकाउनु पर्छ। अब तपाईँले देख्नु हुँदैन, अब तपाईँहरू त्यो उयो जस्तै हो, गान्धारी जस्तो पट्टीलाई चाहिँ कहाँ देख्छ? तपाईँ धृतराष्ट्र भएको भए चाहिँ अर्कै कुरा हो, तपाईँ होइन मुद्दाको कुरा। अब के त्यही त तपाईँको ज्ञान, त्यो तपाईँको अब त्यो अल्प ज्ञान भयङ्करम भन्छ, देख्ने देखेको छ देखेको छ, प्रशस्तै छ। म जतिको आजसम्म यहाँ कुनै विधायकले काम गरेको छैन, म जतिको होइन देखेन, तपाईँले त्यो मैले भने त गान्धारी जस्तो पट्टी लाने कहाँ देख्छ? कस्तो प्रकारको अलिकति बताइदिनु दिनुहोस् यो मैले त आफ्नो आई डोन्ट सुन्नुहोस्, तपाईँले एउटा त्यो एउटा त्रिपालबाडीको फोटो प्रसार प्रसार गर्नु सक्छ अरू एमएलएले एउटा त्रिपाल दिएको तपाईँले नाम बताउनुहोस्, अरू एमएलएले त्रिपल दिएको देख्नु भएको थियो, छोडिन त्रिपल दिएको मैले बिमारीको लागि गरेको, आजसम्म मैले 3 करोड भन्दा ज्यादा आफ्नो फन्डबाट पैसा दिएको है, अहिलेसम्म मैले आफ्नो गोजीबाट 10-12 जना नानीहरूलाई पढाएको, बेकारी भत्ता दिएको 20-25 जना, अहिले त्यो भनेर हुँदैन त, राम्रो काम गरेर कहाँ भन्नु, म त केरा दिएको पनि भिडियो त्यो एनजिओ होइन, एनजिओ मैले एउटा अहिले तपाईँले भन्नुहुँदैछ तपाईँले के काम गर्नुभयो, अब काम गर्दा फेरि एनजिओ भयो, के को एनजिओ, के एनजिओ, विच एनजिओ, एनजिओ त पैसा कलेक्ट गरेर गर्छ, आफ्नो गोजीबाट गर्दैन, एनजिओ खोल्छ, बाहिरबाट विदेशबाट फन्ड ल्याउँछ र उसले त्यो काम गर्छ र फेरि एक दुई दिनमा राजनीतिमा कराउँछ, चिच्याउँछ, आफ्नो महत्त्वाकाङ्क्षा देखाउँछ, त्यस्तो एनजिओ हामी होइन। मैले जे काम गर्दैछु काम हुँदैछ, त्यो देखाएर त्यो धमिराले कहिले देखाउँछ, रुख ढाल्दा आरावालाई ख्याँ गर्दा काट्छ, धमिराले भित्र काम रुख लड्दा देख्नुहुन्छ, जुन दिन यहाँ मुद्दाहरू फते हुन्छ त्यो दिन चाल पाउनु। भनेपछि यो आउने समयमा चाहिँ साँच्चै नै पहाडले केही न केही पाउँछ भन्ने चाहिँ तपाईँको एउटा पाउनु पर्छ पर्छ पाउँछ भन्दैन, म दिल्ली होइन कहिलेसम्म कति भयो तिमीले सोधेको कहिलेसम्म होइन पाउँछ होइन, प्रतीक्षा गर्दा गर्दा कस्तो भएको छ भने अहिले जनता नै फ्रस्ट्रेटेड भइरहेको भएको छैन भएको छ जनताले त यहाँको व्यवस्थाले गर्दा यहाँको राजनीतिले गर्दा फ्रस्ट्रेटेड छ, दिल्लीले नदिए भनेर होइन, यहाँको व्यवस्था र यहाँको राजनीतिले गर्दा जनता फ्रस्ट्रेटेड छ हो। हामीले त्यो अन्य व्यवस्था पनि लिएर आउनु भएको छैन नि त, अहिले होइन अन्य व्यवस्था ल्याउनुको लागि पनि अब त्यो मिल्नु पर्यो नि त, यो फेडरल पोलिटी हो, फेडरल स्ट्रक्चर छ, होइन अहिले सँगै अब अहिले जे छ त्यसमा त चल्दैन, तपाईँलाई थाहा भइहाल्यो नि के कतिको एफिसियन्ट छ। अब दार्जिलिङ पहाडमा टुरिज्म त चलाउनु सकेन, जिटिएको मूल मन्त्र जिटिए चलाउने हाम्रो दाजुहरूको हाम्रो साथीहरूको मूल मन्त्र नै विकास हो, हामी गोर्खाल्यान्ड माग्दैनौँ, हामी विकास गर्छौँ, पहाडमा शान्ति ल्याउँछौँ भन्ने, खै के को विकास? तिमीले टुरिज्म जस्तो चिज सारा डेजर्टमा तिमीले आइसक्रिम बेच्नु सकेन भने के गर्नु होइन, सारा डेजर्टमा आइसक्रिम बेच्नु सकेन, दार्जिलिङलाई त टुरिज्मको ब्रान्ड हो, क्विन अफ हिल्स हो, यहाँ तिमीले एउटा मोटेल, एउटा कटेज, एउटा होटेल, टुरिज्म प्रपर्टी चलाउनु सकेन भने तिमीले के चलाउनु सक्यो, के पनि सकेन, उसो भए त जिटिए नै लिज गर्नु पर्यो, किन टुरिज्मको प्रपर्टी जिटिए लिज गर्थ्यो, टुरिज्मको तिमीले 20-25 वटा प्रपर्टी लिज गर्दा 400 करोड आयो अरे, लु जिटिए लिज गर त नोटिफिकेसन निकाल त 4000 करोड त आउँछ, चलाइदिने आउँछ, झारखण्डबाट आउँछ, आउँछ महाराष्ट्रबाट आउँछ, चलाइदिन्छ नि जिटिए होइन, यो चिजहरू छ नि,
यहाँको मान्छे फ्रस्ट्रेटेड दाडु पन्यु छ उनीहरूको हातमा छैन दाडु पन्यु छैन दाडु पन्यु अहिले नबन्नाको हातमा छ उनीहरू हेल्प दाजुहरूलाई गाली गर्नु पनि कहाँ गर्नु जग्गै छैन बिचाराहरू उनीहरूको त बाध्यता हो मजबुरी हो किनभने अब डर छ यहाँनिर होइन एउटा पोलिटिकल भ्याक्युम हुने डर छ यहाँ उस्तै उस्तो छ फेरि यस्तै उस्तो जुनै जोगिया पनि कानै चिरेको सबै ममताकाको प्यारो हुनुको लागि रेडी छ रेडी अनि दाजुले छोड्यो भने अर्को भाइ रेडी छ फेरि अर्को उयो फेरि अर्कोले छोड्यो भने अर्को रेडी छ यसै कारण अब त्यो अरू समस्याहरू छ हामीभित्र एकता छैन हामीभित्रै एकता छैन यसो त्यसो समय पनि लामो भयो तपाईँ पनि लामो यात्रामा हुनुहुन्छ एउटा प्रश्न राख्न चाहे विशेष यो टिस्टा आबादापछि चाहिँ जुन प्रकारले अहिले टिस्टावासीहरूलाई है अब भनौँ धेरै अब आवाजावत गर्ने विभिन्न ठाउँबाट आउनेहरूलाई पनि समस्या भइरहेको छ यसलाई लिएर चाहिँ तपाईँहरूले कस्तो मतलब सुझबुझ अथवा हेरिराख्नु भएको छ निगरानी के कस्तो छ तपाईँहरूको हेर्नुहोस् अब यसको लागि त केन्द्र सरकारको तर्फबाट राजु विश्वजीले लाइजमेन गरेर जति पनि एजेन्सिजहरू छ पाइपलाइन डिपार्टमेन्टहरू छ जो जो स्टेक होल्डर छ उहाँसँग निरन्तर बात गरेर केन्द्रको पनि एउटा हस्तक्षेप हुनुपर्ने र अब जिटिएकाहरूले राज्यसँग गरेर यो एउटा यसमा टिस्टामा धेरै राजनीति गरे नगरेर है अहिले टिस्टाबाट धेरै राजनीति भयो एउटा नेसनल क्यालामिटी हो कसै पोलिटिकल पार्टीले ल्याएको पनि होइन क्लाउड बस्टिङ गरेको पनि आयो अब डरलाग्दो सिल्टिङ भयो होइन अब त्यो वाटर लेभल राइज भयो तर यसलाई अब सबै यसमा त राजनीतिक रोटी सेक्नु हुँदैन बाढ पीडितहरूको अब रिहेबिलिटेसन रिसेटलमेन्टको एउटा राम्रो कम्प्रिहेन्सिभ प्लान बजाएर त्यो सबै एकत्रित भएर गर्नुपर्छ टिस्टामा बाढलाई लिएर टिस्टाको रिहेबिलिटेसनलाई लिएर पर्सनल इगो है पर्सनल फाइटलाई त्यसमा समावेश नगरेर यसमा राम्रो प्रकारले है अब सबैसँग मिलेर किनभने सिक्किमले पनि साथ दिइरहेको छ एनएच10को लागि है अब एनएच10लाई अब यो सेन्ट्रलले नै टेक ओभर गर्नुपर्छ भन्ने कुराहरू छ उनीहरूले सक्छ उनीहरूको लाइफ लाइन हो र यो एनएच10हरू जो टिस्टाले गर्दा यो नेसनल सेक्युरिटीको कुराहरू हो आजको दिनमा अब चारैपट्टि भारतको दुश्मनहरू बसिरहेको छ है त्यस्तै गर्दा साह्रो पर्छ र टिस्टामा त्यति मैले अब त्यसमा राजनीतिकरण गऱ्यो भने चाहिँ त्यहाँको पीडितहरू उनीहरू चाहिँ पीडित हुन्छ अझै पीडित हुन्छ उनीहरूले पाउनुपर्ने चिज पाउँदैन र यसमा चाहिँ राजनीतिकरण छोडेर एउटा सामाजिक अप्रोच एउटा होइन एउटा सामाजिक या कलेक्टिभ अप्रोच गरेर है विभिन्न तबकाको मानिसहरू एक भएर अहिले त टिस्टाको त्यो कतिवटा पहिला यहाँ प्रशान्त फ्यान क्लब खोले नि प्रशान्त फ्यान क्लब त गोर्खा जनमुक्ति मोर्चा भयो परिवर्तन भयो त्यसमा पनि राजनीतिकरण अब टिस्टामा पनि के खोल्दैछ तिनीहरू पनि फेरि अर्को पोलिटिकल पार्टी खोल्ने दाउमा छ कोही के हुने दाउमा छ त्यो आफ्नै रोटी सेक्ने काम गर्दैछ पीडितहरूको इन्ट्रेस्टमा टिस्टा एउटा लाइफ लाइन हो टिस्टा एउटा लाइफ लाइन हो है टिस्टा एउटा इतिहास पनि हो र यसमा राजनीतिकरण गर्नेहरूलाई दण्ड हुन्छ र सक्नेले सक्नु गर्ने गर्नु सक्नेले गर्नु सक्नुपर्छ र सकिन भने हात उठाउनु पर्यो मैले भने त अब जिटिए पनि लिजमा देला जस्तो अवस्थामा यहाँ हामी छौँ आएको छ र फेलियर त एक्सेप्ट गर राजनीतिमा सक्सेस पनि एक्सेप्ट गर्नु सक्नुपर्छ फेलियर पनि मैले एक्सेप्ट गर्नु सक्नुपर्छ त्यसलाई साँचो नेता भन्छ राजनीतिमा विष पनि खानुपर्छ अमृत पनि खानुपर्छ पञ्चामृत पनि खानुपर्छ र अमृत र विषभन्दा चाहिँ बेस्ट चाहिँ पञ्चामृत हो बुझ्नु भएन अन्त त्यो टिस्टामा सकेन भने हात उठाइदिनुपर्छ सल्युटै गर्छ जनताले सकेनौँ हामीले राजु विष्टले पनि सकेन कोसिस गरे सकेन भएन यता अनि दाजुहरूले पनि सकेन भने सकेन हामीले मान्दै मान्दैन ब्लेम गरेन ब्लेम गर्नु सक्नुपर्छ जसले गरेन गर्ने क्षमता जिटिएकोमा होइन गर्ने क्षमता एमपीको होइन सेन्ट्रल एजेन्सिज स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट उनीहरूले आपदा डिक्लेयरै गरेन नेसनल इमर्जेन्सी डिक्लेयरै गरेन त्यो क्राइटेरिया पनि छ नेसनल इमर्जेन्सी डिक्लेयर गर्ने यो नेसनल हाइवे इफेक्ट भइरहेको छ भोलिको दिनमा चाइनाले केही यताउति गरे भने के हुन्छ ब्लेम गर्नु सक्नुपर्छ जसले गरेन गर्ने क्षमता जिटिएकोमा होइन गर्ने क्षमता एमपीको होइन सेन्ट्रल एजेन्सिज स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट उनीहरूले आपदा डिक्लेयरै गरेन नेसनल इमर्जेन्सी डिक्लेयरै गरेन त्यो क्राइटेरिया पनि छ नेसनल इमर्जेन्सी डिक्लेयर गर्ने यो नेसनल हाइवे इफेक्ट भइरहेको छ भोलिको दिनमा चाइनाले केही यताउति गरे भने के हुन्छ तोही छाड म छाड इन्टर स्टेट कन्फ्लिक्टहरू छ के छ कसले फन्ड ज्यादा दिने कसले कम्ती दिने
के गर्ने है अब बलुवा आएर जम्मा भइरहेको छ अब त्यो त माइनिङ गर्नु पर्यो बल्ला आएर त्यो ओपन टेन्डर गरिदिनु पर्यो हाम्रो त एक सहायक छ होइन एक सहायक छ त अन्त आम्मा भूमाफियाहरू है माइन माफियाहरूको नामहरू चलिरहेको छ ठुल्ठुलोहरू छ अन्त उनीहरूलाई ओपन टेन्डर गराइदेऊ बलुवा त थुरै दिन्छ उसले बङ्गलादेश पठाएर भुटान पठाएर सिक्किम पठाएर कहाँ कहाँ खन्नु देऊ न त्यहाँ बिचमा बलुवाई ढुङ्गै नभएको जग्गामा खनेर त्यो एरिया सिङ्किङ हुनुभन्दा त लु टिस्टामा खन्नु देऊ त ल्यान्ड रिफर्म्स डिपार्टमेन्ट एनएचपी सबै मिलेर लु त्यहाँनिर एक दुईवटा प्लान्ट लगाइदिन्छ प्लान्ट क्वेरीहरू लगाइदिन्छ टिस्टा मुनि टिस्टै सुकाइदिन्छ बुझ्नु भएन त्यस्तोहरू छ अब यो स्ट्रेट फरवर्ड मैले भन्दै दाजु जाँदै जाँदै अन्तिममा सर्वप्रथम त हामी तपाईँलाई बधाई पनि दिन चाहन्छु अघि तपाईँहरूको विजय भएको पछि होइन अघि पनि दिन सकेनौँ तर हामीले फर्स्ट भेटौँ मैले भने म विजय मान्दिनँ मैले विजय माने भोटमा चुनाव जित्नु कुनै विजय होइन म त भुक्तभोगी हो नि दुई दुई खेप जितेर पनि हारेको अनुभव गर्नु के गर्नु नसक्नु तपाईँले सत्य कुरा गर्नुहुन्छ जिम्माले के गर्नु सकेन जितेर पनि हारेको अनुभव छ किनभने आफ्नो हातमा डाँडो के गर्ने आफ्नो हिम्मत चाहिँ छ जाँदा जाँदै है बिक्री चाहिँ हुँदैन जिम्मा बिक्री चाहिँ हुँदैन सस्तो चाहिँ केही वर्ष अघि तपाईँले पनि ममता बेनर्जीको बढी गरेको प्रत्येक दिनमा अजयको गर्नुभयो आजको दिनमा जिम्बाको गर्नुहुन्छ पर्सिको दिनमा राजुको गर्नुहुन्छ होइन पत्रकारिता पनि पत्रकारिता अफ कन्भिनियन्स हुन्छ राजनीति पनि राजनीति अफ कन्भिनियन्स हुनुपर्छ बुझ्नु भएन आजको हिजोको दिनमा जिम्बाले ममताको बढी बढाइ नगरेको भए जिएनएलएफ हुन्थेन यो पहाडमा हुन्थेन अब थियो त्यस्तो तपाईँले बुझ्नुहुन्छ म त घरभित्रको मान्छे त्यति बेला अब एकतन्त्र शासन छत्रछाया कसको थियो पहाडमा थियो घर डराउने घर जलाउने खेद्ने बहिष्कार गर्ने त्यो डरले होइन त्यसलाई तुराउनु कोही कोही बेला त भगवान्ले पनि राक्षसहरूको मद्दत लिँदैन राक्षसहरूसँग पनि साँडगाँठ हुँदैन है राजनीतिमा डिप्लोमेसीमा साम दाम दण्ड भेट लाउनुपर्छ हो ममताको बढी बढाइ गरेँ भोलिको दिनमा लु हाम्रो काम गर्दैछु फेरि म गर्छु उसको बढी बढाइ गोर्खाको हितमा गोर्खाले रुचाएको चिज उसले पस्कोस् त म दिन्छु भन्नुहोस् त हामी लाग्छौँ नि लाग्छौँ लाग्ने दिनु पर्यो तर हामीले मागेको हामीले रुचाएको दिल्लीले दिनु नसकेको खण्डमा उसले दिन्छु भनेपछि त नो नभन्ने नि पोलिटिक्समा 100 doors हुन्छ पोलिटिक्समा 100 दरवाजा हुन्छ अझै एउटा अब जाँदै धेरै लामो पनि भयो जाँदै जिम्बा पक्षबाट अब तपाईँ जिम्बा नभन्नु मलाई विधायक पनि नभन्नु सम्म अब जिम्बा जिम्बा भनेर तपाईँले हाइलाइट गर्नु अरू रिसाउँछ बुझ्नु पनि अरू साह्रै रिसाउँछ आफ्नै अरू रिसाउँछ तपाईँ जिम्बा भइसक्यो तपाईँ पनि भुक्तभोगी अघि भइसक्नु भएको छ नि त आम एउटा नागरिकको हिसाबले अब तरै पनि तपाईँ विधायक भएको हिसाबमा चाहिँ तपाईँ काहीँ न काहीँ केन्द्रको कतिवटा होइन कुरोहरूसँग टचमा रहनुहुन्छ नि त केही त थाहा हुन्छ एउटा दुइटा त सबै थाहा नभए पनि कुनै एउटा आउने दिनमा पहाडको जनता हाँस्ने खालको कुनै एउटा हेर्नुहोस् हाँस्नु त हामी जेमा पनि हाँस्छौँ गोर्खा हाँसिरहेको हुन्छ होइन एकदमै विपरीत परिस्थितिमा पनि हामी हाँस्ने हो रमाउने हो खुसी हुने हो सानो कुरामा पनि है रमाइरहेको छौँ खुसी छौँ सन्तुष्ट छौँ तर भए पनि अब म चाहिँ यही प्रार्थना गर्न चाहन्छु दिल्लीलाई दिल्लीमा बस्नेहरूलाई हेर्नुहोस् यहाँ एउटा इक्जाम्पल हो देशको लागि आफ्नो प्राणको आहुति दिने उसको आमाले फेरि भन्ने मेरो आजै एउटा छोरा भए म देशको लागि समर्पित गर्छु यस्तो जातिलाई राष्ट्रवादी जातिलाई जहिले पनि सर्वराष्ट्र सर्वोपरि राष्ट्र सर्वश्रेष्ठ भन्नेलाई न्याय नदिने त्यो त के हो है भोलिको दिनमा गोर्खा कुकी हुनु पर्यो भने है अरू हुनु पर्यो भने देशलाई साह्रो पर्छ अब गोर्खा पानी पनि हो गोर्खा आगो पनि हो होइन गोर्खा बाँसुरी पनि हो गोर्खा सुदर्शन चक्र पनि हो होइन त्यो हो नि होइन गोर्खा मा भवानी पनि हो है महिषासुर मान्ने पनि गोर्खा हो है त्यस्तो छ नि अब गोर्खाको क्यारेक्टर अब दिल्लीले गोर्खा शिव पनि हो गोर्खा महाकाल पनि हो त्यो के छ अब गोर्खाले एउटा परिचय देखेको होला
गोर्खाली अब हाम्रो लिडरहरू अब सिधा साधा लिडरहरू देखेको होला, यता विनय तामाङजी, अनित थापाजी है, यस्तोहरू अहिले होइन विमल गुरुङजीहरू देखेको होला। गोर्खामा त सुभाष घिसिङ जस्तो नेता पनि थियो नि त होइन, अब अघि भन्नुभयो चतुर है है के भन्नुभयो चतुरै यस्तो जिम्बा चतुरै जिम्बा पनि छ फेरि दिल्ली र कलकत्ता लडाएर फेरि म के गर्छु फेरि होइन, त्यो अब अहिले अन्डर एस्टिमेट गरिहाल्नु हुँदैन, ओभर एस्टिमेट पनि गर्नु हुँदैन, तर गोर्खाले न्याय पाउनुपर्छ र राजु विष्टले पनि काम गर्नुपर्छ, राजु विष्टले हामीले बलियो बनाउनुपर्छ, राजु विष्टलाई अझै बलियो बनाउने र गोर्खाको विजय भएको छैन है, चुनाउ विजय चाहिँ त्यो व्यक्तिको विजय हो, जिम्बाले जित्यो जिएनएफ पार्टी बिजेपी जिम्बाले जित्यो, राजु विष्टले जित्यो, राजु विष्ट र उसको अलायन्सले जित्यो, जातिले जितेको छैन नि, राजु जिम्बाले जित्नु जातिले जित्नु होइन, हाम्रो मुद्दाले जित्नु चाहिँ पहाडको जित हुनुपर्छ, महाकाल बाबाको जित, सिङ्चेल सिंह देवीको जित हुनुपर्छ, तब चाहिँ त्यो साँचो जित। Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people. Filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gurbathan and no more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get-together, pick-up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.